नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। संसद पुनर्स्थापना भएसँगै दलहरूबीच सहमति हुने सभामुख सापकोटाको विश्वास। दलको विवादले संसदीय प्रक्रियालाई कुनै असर नगर्ने तर्क। कुनै पनि भ्रष्टाचारीलाई कारवाही गर्न पछि नहट्ने अख्तियार प्रमुख राईको भनाई। निर्दोषलाई नफसाउने प्रतिबद्धता। निर्दोष व्यक्तिलाई चाहिँ मैले फसाउने मेरो क्रियाकलाप पनि रहने छैन। ग्रिन हाइड्रोजन परियोजनाको लागि नेपाल अयल निगम र काठमाडौँ विश्वविद्यालय बीच सम्झौता। जलविद्युत आयोजनाबाट हाइड्रोजन इन्धन उत्पादन गर्ने लक्ष्य। नाइजेरियामा बन्दुकधारीको अपहरणमा परेका 27 छात्रसहित 42 जना रिहा। 317 जना छात्राहरूको अवस्था अझै थाहा हुन सकेन। र बी डिभिजन लिग फुटबल अन्तर्गत आजका दुवै खेल बराबरीमा सकिए। इङ्ग्लिस प्रिमियर लिगमा म्यानचेस्टर सिटी र वेस्ट ह्यामको खेल चल्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौं पूरा खबर। सभामुख अग्निप्रसाद सापकोटाले संसद पुनर्स्थापना भएसँगै दलहरूबीच सहमति हुने विश्वास व्यक्त गर्नुभएको छ। आज चितवनमा पत्रकारहरूसँगको कुराकानीमा उहाँले संसद नियमित चल्ने बताउनुभयो। संसदको आह्वानको लागि सरकारले राष्ट्रपति समक्ष सिफारिस गरिसकेको भन्दै उहाँले अब पहिले जसरी नै संसद चल्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले पहिले जसरी संसद चलेको थियो त्यही अनुसार संसद चल्ने र दलहरूबीच छलफल र समझदारी हुने बताउनुभयो। राष्ट्रपतिबाट संसद आह्वान भएसँगै कार्यव्यवस्था समितिको बैठकबाट परामर्श गरी पुरानै तवरले संसद पुनः सञ्चालन हुने उहाँको भनाइ छ। राजनीतिक दलको विवादले संसदीय प्रक्रियालाई कुनै असर नगर्ने सभामुख सापकोटाको भनाइ थियो। संसद विघटनको समयमा भएका नियुक्तिका विषयमा अदालतमा बहस भइरहेकोले अहिले टीका टिप्पणी गर्नु उचित नहुने सभामुख सापकोटाको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई महाराज धिराज ठान्ने गरेको आरोप लगाउनु भएको छ। काठमाडौँमा भएको शिक्षकहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले जन्मिएको धरातल बिर्सेर प्रधानमन्त्री ओलीले आफूलाई महाराज धिराज सम्झेको टिप्पणी गर्नुभएको हो। कम्युनिस्टहरूले हिजो जुन वर्गको विरुद्धमा विद्रोह गरे त्यही वर्गलाई अहिले केपी ओलीले साथ दिएको प्रचण्डको भनाइ छ। ओलीले आफूलाई महाराज धिराज ठान्न थालेदेखि पार्टीको बैठकमा बस्न नपर्ने, आलोचना नसुन्ने र आफूले भनेको कुरालाई ध्रुव सत्यको रूपमा अरू सबैले मानिदिनु पर्ने प्रवृत्ति देखाएको प्रचण्डको आरोप छ। कम्युनिस्ट पार्टीकै नेतृत्वबाट बनेको संविधान र त्यसको मर्ममाथि प्रधानमन्त्री ओलीबाट निर्मम प्रहार भएको र उहाँले लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई नै उल्ट्याउन खोजेको अध्यक्ष प्रचण्डको जिकिर छ। नेकपाकै ओली समूहका नेता सुभाष नेमाङले संसद पुनर्स्थापनापछि सरकार झनै बलियो भएको दावी गर्नुभएको छ। नेकपा ओली समूह निकट सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा गरेको प्रशिक्षण कार्यक्रममा नेता नेमाङले संसद विघटन हुँदा काम चलाउ हुनुभएका प्रधानमन्त्री ओली पुनर्स्थापनापछि झनै दहरो भएको बताउनुभयो। पुनर्स्थापित गर्ने साथीहरूले के सोच्नुको थाहा छैन, तर यसले त प्रधानमन्त्री केपी ओलीलाई र हाम्रो पार्टीलाई चिन्ता गर्नुपर्ने कुनै कुरै छैन। पुनर्स्थापना नहुँदासम्म केपी ओली त केयरटेकर हो। निर्वाचन घोषणा गरिराखेको छ। निर्वाचन घोषणा गरिराखेको प्रधानमन्त्रीले यो के निर्णय गर्ने हो, निर्णय गर्न पाउँदैन। यो काम चलाउ सरकारको प्रधानमन्त्री भन्ने गर्नुहुन्थ्यो। यो ठिक होइन भनिरहेको थियौँ। अब त त्यो दुःख पनि गर्नु नपर्ने। संसद पुनर्स्थापित भयो, उहाँ त हिजोभन्दा झन् दह्रो हुनुभयो। यसैबीच परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले प्रतिनिधि सभा पुनर्स्थापनापछि संसदमा सांसदहरूको किनबेच हुन सक्ने खतरा बढेको बताउनु भएको छ। काठमाडौँमा भएको एक कार्यक्रममा मन्त्री गेवालीले दलहरूको नीतिविहीन गठबन्धन हुँदा प्रतिनिधि सभा सांसदहरूको खरिद बिक्री हुने थलो बन्ने खतरा बढेको बताउनु भएको हो। मन्त्री गेवालीले देशभित्रको राजनीतिको गलत प्रभाव अर्थतन्त्र र व्यवसायमा पर्न थालेको पनि बताउनुभयो। सरकारले पछिल्लो 3 वर्षमा हासिल गरेको उच्च आर्थिक वृद्धिका कारण देश अहिले अल्पविकसित देशको सूचीबाट विकासोन्मुख मुलुकतर्फ स्तरोन्नति हुन सिफारिस भएको पनि उहाँले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले सत्य र प्रमाणको आधारमा कुनै पनि भ्रष्टाचारीलाई कारवाही गर्न पछि नहट्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। घट्टेकुलो समाजले गरेको स्वागत कार्यक्रममा प्रमुख आयुक्त राईले भ्रष्टाचार नियन्त्रणको कामलाई विगतको भन्दा प्रभावकारी बनाउने बताउनुभयो। राईले नागरिकको अपेक्षा र सञ्चार माध्यमले उठाएका विषयलाई संविधान, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐन र भ्रष्टाचार निवारण गर्ने ऐनको दायराभित्र रहेर विधि, प्रक्रिया र कानुन सम्मत ढङ्गले काम गर्ने प्रतिबद्धता व्यक्त
गर्नुभयो। उहाँले निर्दोष व्यक्तिलाई नफसाउने पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नागरिकहरूले चाहिँ जुन अपेक्षा गर्नुभएको छ र चाहिँ मिडियाले जुन विषयवस्तुहरू उठाइराख्नु भएको छ, मैले संविधानले दिएको दायराभित्र र अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार निवारण ऐनको दायराभित्र रहेर भ्रष्टाचार नियन्त्रण गर्ने र चाहिँ जनताका अपेक्षा अनुसारको काम भ्रष्टाचार नियन्त्रणमा गरेर देखाउने मेरो प्रण रहने। यदि कोही निर्दोष छ भने त्यो जुनसुकै निर्दोष व्यक्तिलाई चाहिँ मैले फसाउने चाहिँ मेरो चाहिँ त्यो खालको चाहिँ क्रियाकलाप पनि रहने छैन। संयुक्त राष्ट्रसङ्घको विकास नीति समितिले नेपाललाई विकासशील राष्ट्रमा स्तर उन्नतिका लागि सिफारिस गरेको छ। समितिले नेपालसहित लाओस र बङ्गलादेशलाई पनि विकासशील देशमा स्तर उन्नतिका लागि सिफारिस गरेको हो। नेपालले 5 वर्षको तयारी अवधिको सुविधासहित स्तर उन्नतिको लागि सिफारिस पाएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताउनुभयो। विकासशील देशमा सिफारिस भएसँगै नेपालले अब सन् 2026 अर्थात् अबको 5 वर्षमा विकासशील राष्ट्रको मापदण्ड पूरा गर्नुपर्नेछ। स्तर उन्नतिका लागि प्रति व्यक्ति आय, मानव विकास सूचकाङ्क र आर्थिक जोखिम सूचकाङ्क सुधार गर्नुपर्ने प्रावधान छ। नेपालले प्रति व्यक्ति आय बाहेक 2 सूचकाङ्कमा तोकिएको मापदण्ड पार गरिसकेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मस्तिष्कघात भई उपचार गराइरहनुभएका नेपाली काङ्ग्रेसका नेता नवीन राज जोशीको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। राष्ट्रपति भण्डारीको स्वास्थ्य लाभको कामना सहितको सन्देश लिएर उहाँका प्रेस सल्लाहकार टीका ढकाल बिहान पूर्व मन्त्री जोशी उपचाररत थापाथलीमा रहेको नर्भिक अस्पताल पुग्नु भएको थियो। हिजो नर्भिक अस्पतालमा भर्ना हुनुभएका जोशीको अहिले सघन उपचार कक्षमा उपचार भइरहेको छ। नेता जोशीको स्वास्थ्य अवस्थामा सामान्य सुधार देखिएको उपचारमा संलग्न नर्भिक अस्पतालका न्युरोसर्जन डाक्टर राजीव झाले जानकारी दिनुभयो। बिहान जोशीको शरीरको दायाँ भाग चल्न थालेको उहाँको भनाइ छ। ग्रिन हाइड्रोजन परियोजनाको लागि नेपाल ऐल निगम र काठमाडौँ विश्वविद्यालय केयु बीच सम्झौता भएको छ। गएको पुसमा भएको समझदारी अनुसार हाइड्रोजन इन्धनको विकासका लागि निगम र काठमाडौँ विश्वविद्यालय बीच 5 करोड रुपियाँको सम्झौता भएको हो। सम्झौता पत्रमा निगमको तर्फबाट निर्देशक दीपक बराल र केयुको स्कुल अफ इन्जिनियरिङका डिन डाक्टर डम्बर बहादुर नेपालीले हस्ताक्षर गर्नुभएको छ। नयाँ सम्झौतासँगै हाइड्रोजन इन्धनको अध्ययनलाई थप फराकिलो बनाउन सहयोग पुग्ने मेकानिकल इन्जिनियरिङ विभागका उपप्राध्यापक विराज सिंह थापाले बताउनुभयो। नेपालमा धेरै जलविद्युत आयोजना बनिरहेको र तिनै जलविद्युत आयोजनाबाट ग्रिन हाइड्रोजन उत्पादन गर्ने लक्ष्य रहेको थापाको भनाइ छ। विश्वका कयौं देशले हाइड्रोजन इन्धनको प्रयोग गरिरहेका छन्। पेट्रोल, डिजल जस्ता नवीकरण गर्न नमिल्ने इन्धनले एकातिर वातावरण प्रदूषण गराइरहेको र वर्षेनी अर्बौं रुपियाँ बाहिरिएको अवस्थामा हाइड्रोजन इन्धन नेपालको भरपर्दो विकल्प हुन सक्ने उपप्राध्यापक विराज सिंह थापाको भनाइ छ। सरकारले आवश्यक नीति, नियम, पूर्वाधार र जनशक्तिमा सहयोग गरेमा नेपालमा केही वर्षभित्र हाइड्रोजन इन्धन उत्पादन गर्न सकिने उहाँले बताउनुभयो। केयुले ग्रिन हाइड्रोजन ल्याब सञ्चालनमा ल्याइसकेको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले संसद पुनर्स्थापना भएसँगै दलहरूबीच सहमति हुने सभामुख सापकोटाको विश्वास, दलको विवादले संसदीय प्रक्रियालाई कुनै असर नगर्ने तर्क, कुनै पनि भ्रष्टाचारीलाई कारबाही गर्न पछि नहट्ने अख्तियार प्रमुख राईको भनाइ लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। प्राथमिक शेयर अर्थात् आइपिओको नतिजा हेर्नकै लागि नयाँ वेबसाइट सञ्चालनमा आएको छ। आइपिओको नतिजा हेर्नको लागि मेरो शेयर वेबसाइट र मोबाइल एपले मात्रै नधान्ने भएपछि सिडिएस एन्ड क्लियरिङ लिमिटेडले आइपिओ हेर्नकै लागि नयाँ वेबसाइट ल्याएको हो। मेरो शेयरबाट आइपिओको नतिजा हेर्न समस्या भएको र धेरैजनाले एकैपटक हेर्दा चापका कारण अरू सेवा पनि प्रभावित भएपछि सिडिएस एन्ड क्लियरिङ लिमिटेडले नयाँ वेबसाइट ल्याएको हो। अब आइपिओ रिजल्ट .cdsc.com.np मा आइपिओको नतिजा हेर्न सकिन्छ। आइपिओको नतिजा मात्रै राखिने यो पोर्टल छिटो, छरितो र धेरै लगानीकर्ताले एकैसाथ प्रयोग गर्न मिल्ने गरी बनाएको लिमिटेडले दाबी गरेको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले पेट्रोलियम पदार्थको आयातको जिम्मा निजी क्षेत्रलाई दिन नसकिने बताउनु भएको छ। ग्यास विक्रेता महासंघ नेपालको राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै मन्त्री भट्टले पेट्रोलियम पदार्थ राष्ट्रिय सुरक्षासँग जोडिएकोले आयातको जिम्मेवारी निजी क्षेत्रलाई दिन नसकिने बताउनुभयो। पेट्रोलियम पदार्थको आयात अत्यन्त संवेदनशील विषय भएकोले यसको सम्पूर्ण जिम्मा राज्यले लिने मन्त्री भट्टको भनाइ छ।
तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधन भएको आज 2 वर्ष पूरा भएको छ। 2075 सालको फागुन 15 गते ताप्लेजुङको पाथीभराबाट फर्कने क्रममा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा अधिकारीसहित 7 जनाको ज्यान गएको थियो। स्वर्गीय मन्त्री रविन्द्र अधिकारीको स्मरण गर्दै आज उहाँको जन्मस्थल पोखरा लगायत देशका विभिन्न ठाउँमा श्रद्धाञ्जली कार्यक्रम भएका छन्। 1 महिने स्वस्थानी व्रत आज विधिपूर्वक समापन गरिएको छ। पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक स्वस्थानीको व्रत गरेका देशभरका भक्तजनले आज व्रत समापन गरेका हुन्। काठमाडौँको साली नदीमा पौष शुक्ल पूर्णिमादेखि सुरु भएको माधव नारायण व्रत पनि आजै समापन भएको छ। यसैबीच आज 39औं मगर स्थापना दिवस पनि मनाइएको छ। 2039 साल फागुन 15 गते स्वर्गीय हेमबहादुर पुनको अध्यक्षतामा तनहुँमा नेपाल लाङ्गाली परिवार सङ्घको प्रथम अधिवेशन भएको थियो। यसैको सम्झनामा मगर सङ्घ र यससँग सम्बन्धित सङ्घ संस्थाले विभिन्न कार्यक्रम गरेर मगर दिवस मनाउँदै आएका छन्। सप्तरीमा नेत्र विक्रम चन्द विप्लव समूहका 3 जना कार्यकर्ता पक्राउ परेका छन्। आज बिहान खडक नगरपालिकाको रामनाथ मण्डल, राजविराजका उदयनाथ मण्डल र विष्णुपुरका रामकृष्ण मण्डललाई पक्राउ गरेको सप्तरीका प्रहरी प्रमुख एसपी राजेन्द्र प्रसाद धमलाले जानकारी दिनुभयो। केही समय यता व्यवसायी कार्यालय प्रमुख तथा जनप्रतिनिधिहरूसँग चन्दा माग्ने, धम्काउने लगायत गैर कानुनी गतिविधि गरेको गुनासो आएपछि उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। बर्दिया राष्ट्रिय निकुञ्जभित्र एम्बुलेन्सको ठक्कलबाट एउटा वयस्क पाटेबाघ घाइते भएको छ। निकुञ्जभित्र पर्ने पूर्व पश्चिम राजमार्गको बुढीखोला नजिकै एम्बुलेन्सको ठक्करबाट बिहान पाटेबाघ घाइते भएको बर्दिया राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत असीम थापाले जानकारी दिनुभयो। एम्बुलेन्सले बाघलाई ठक्कर दिए लगत्तै चालकले बाघ घाइते भएको सूचना निकुञ्ज प्रशासनलाई दिएका थिए। बिहानैदेखि निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेना र निकुञ्जको टोलीले घाइते भएको बाघको खोजी गरिरहेको छ। पछिल्लो 24 घण्टामा 2824 जनामा पीसीआर परीक्षण गर्दा थप 81 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा अहिलेसम्म संक्रमण पुष्टि हुनेको संख्या 2,74,065 पुगेको छ। 24 घण्टामा थप 48 जना निको भएका छन्। अहिलेसम्म नेपालमा 2,70,325 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा संक्रमणका कारण 2 जनाको ज्यान गएको छ। कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 2773 पुगेको पनि मन्त्रालयले जनाएको छ। मेरो पनि भन्नु छ। नेपाललाई विकासशील देश स्तरोन्नतिका लागि सिफारिस गरेको विषयमा कमल खनाल र कृष्ण कुमार थापा लेख्नुहुन्छ, नेपाललाई बधाई छ। तोकिएका सूचक सुधार गर्न सरकारले थप काम गर्नुपर्छ। यसै विषयमा नेमाङ माइला नाम गरेका साथी फेसबुकमा ठट्यौली पारामा लेख्नुहुन्छ, सियो पनि नबनाउने अनि विकासशील देशमा सिफारिस रे हँसाएरै मार्छन् होला नेपालका नेताहरूले। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईले भ्रष्टाचार नियन्त्रणमा सक्रिय भएर काम गर्छु भनेको खबरमा एन नारायण खनालले लेख्नु भएको छ, कडा कारवाही गर्छु भनेर मात्रै भएन, गरिहाल्नु पर्यो नि। सहदेव खड्का लेख्नुहुन्छ, उहाँ फेरि रट्टाको सुगा जस्तो कारवाही हुन्छ भन्नुहुन्छ, तर कारवाही गर्नुहुन्न। यतिन्जेलसम्म च्याप्प स्यालले कुखुरो समाजसरी समात्दै थुन्दै गरिसक्नु पर्ने होइन र? अनि कालीकोटको खाडाचक्रका शैलेन्द्र आचार्यले हाम्रो आइबीआरमा रेकर्ड गराएको जिज्ञासा यस्तो छ। यो कक्षा 11-12मा दृष्टिहीन भएका व्यक्तिहरूको लागि पढ्नलाई नेपाल सरकारले के छ अडियोको व्यवस्था अहिले नयाँ कोर्स लागू भएपछि अडियोको व्यवस्था गर्छ कि नै, म जवाफ माग्न चाहन्छु मैले सोधेको प्रश्नको। शैलेन्द्रजी, तपाईँको जिज्ञासा हामीले पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव प्रसाद दाहाललाई सोधेका थियौं। उहाँका अनुसार अहिले भर्खरै नयाँ पाठ्यक्रम लागू भएकाले दृष्टिविहीनहरूका लागि तत्कालै अडियो उपलब्ध हुने छैन, तर केन्द्रले तयारी भने गरिरहेको छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा रङ्ग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब विदेशको खबर। नाइजेरियामा बन्दुकधारीहरूको अपहरणमा परेका 27 जना छात्र सहित 42 जना अपहरणमुक्त भएका छन्। गएको हप्ता एक विद्यालयबाट अपहरणमा परेका 27 जना छात्र सहित अभिभावक तथा कर्मचारी रिहा भएका बीबीसीले जनाएको छ। कारगरामा रहेको एक सरकारी विद्यालयबाट उनीहरू अपहरणमा परेका थिए। नाइजेरियामा हिजो अपहरणमा परेका 317 जना छात्राहरूको अवस्था भने अझै थाहा हुन सकेको छैन। बन्दुकधारी समूहहरूले एउटा निजी विद्यालयबाट 12 देखि 16 वर्ष उमेरका छात्राहरूलाई अपहरण गरेर जंगलतर्फ लगेका र उनीहरूको अवस्था अझै थाहा नभएको समाचार संस्था एपीएफलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। नाइजेरियामा हतियारधारी समूहहरूले फिरौतीकै लागि अपहरण गर्दै आएका छन्। गएको वर्षको डिसेम्बरमा पनि बन्दुकधारीहरूले 300 भन्दा धेरै छात्राहरूलाई अपहरण गरेका थिए। नेपाल दर्पणमा अब खेल खबर। नेपाली बलर सन्दीप लामिछाने पाकिस्तान सुपर लिग पिएसएल क्रिकेट खेल्न आज पाकिस्तानको कराची गएका छन्। अक्सनमा अनुबन्ध नभए पनि सन्दीपलाई लाहोर क्वालन्डर्सले खेल्न बोलाएको हो। सन्दीपले अब राशिद खानको स्थानमा खेल्नेछन्। सन्दीपले यसअघि पनि लाहोरबाटै खेलेका थिए। शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत आजका दुवै खेल बराबरीमा सकिएका छन्। इन्फा मैदान 7 बाटोमा भएको पहिलो खेलमा पुलचोक स्पोर्ट्स क्लब र श्री भगवती क्लबले गोल रहित बराबरी खेले। दुवै टोलीले गोल गर्ने उत्कृष्ट मौका गुमाएपछि अङ्क बाँड्न बाध्य भए। श्री भगवती 9औं स्थानमा छ भने पुलचोक पुछारमा रहेको छ। आजको दोस्रो खेलमा बाँसबारी क्लब र श्री कुमारी क्लबले पनि गोल रहित बराबरी खेलेका छन्। बाँसबारीले खेलमा थुप्रै राम्रा मौका पाए पनि गोल गर्न सकेन। बाँसबारी 15 अङ्कका साथ तेस्रो र श्री कुमारी 7 अङ्कका साथ 8औं स्थानमा छ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले वेस्ट ह्याम युनाइटेडलाई 2-0 गोलले हराएको छ। आजको जितसँगै सिटीले दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडसँगको दूरी 13 अङ्कमा पुर्याएको छ। यस्तै स्पेनिस ला लिगा फुटबलमा आज बार्सिलोनाले सेभियासँग खेल्दैछ। खेल अहिले 9 बजे सुरु हुनेछ। आज विजयी भएमा बार्सिलोना 52 अङ्कका साथ दोस्रो स्थानमा उक्लनेछ। सेभिया विजयी भएमा भने शीर्ष 3 मा पुग्नेछ। खबरको सिलसिला यति नै। रङ्गदर्पणसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। संसद पुनर्स्थापना भएसँगै दलहरूबीच सहमति हुने सभामुख सापकोटाको विश्वास। दलको विवादले संसदीय प्रक्रियालाई कुनै असर नगर्ने तर्क। कुनै पनि भ्रष्टाचारीलाई कारवाही गर्न पछि नहट्ने अख्तियार प्रमुख राईको भनाई। निर्दोषलाई नफसाउने प्रतिबद्धता। ग्रिन हाइड्रोजन परियोजनाको लागि नेपाल आयल निगम र काठमाडौँ विश्वविद्यालय बीच सम्झौता। जलविद्युत आयोजनाबाट हाइड्रोजन इन्धन उत्पादन गर्ने लक्ष्य। नाइजेरियामा बन्दुकधारीको अपहरणमा परेका 27 छात्रसहित 42 जना रिहा। 317 जना छात्राहरूको अवस्था अझै थाहा हुन सकेन। र बी डिभिजन लिग फुटबल अन्तर्गत आजका दुवै खेल बराबरीमा सकिए। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीले वेस्ट ह्यामलाई हरायो। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।